नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ काँक्रोको खल्पी अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाएको खल्पीको अचार चाहिँ मिठो हुनुको साथसाथै लामो समयसम्म पनि टिक्छ। र हजुरहरूले खल्पी बनाउँदा ढुसी आउने समस्या छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यी कुरामा ध्यान दिने हो भने अचारमा ढुसी आउँदैन। आउनुहोस् खल्पीको अचार बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा खल्पीको अचार बनाउनका लागि मैले यहाँ एउटा पाकेको काँक्रोलाई लिएकी छु। यो चाहिँ एकदमै राम्रोसँग छिप्पिएको काँक्रा छ। अब यसलाई राम्रोसँग पखालेर यसको बाहिरी भागलाई यसरी हल्का छुरीले खुर्किनु पर्छ। अब काँक्रालाई सबैतिर राम्रोसँग खुर्किसकेपछि यसको छेउछेउको भागलाई काटेर हटाउने। त्यसपछि काँक्रालाई काटेर यसको भित्री भागको यो गुदीलाई निकाल्नु पर्ने हुन्छ। कत्रो साइजको खल्पीको अचार बनाउने हो त्यही अनुसार काटेर यसको बीचको गुदीलाई यसरी काटेर फाल्ने। अब यसलाई काटेर यसको सबै गुदीहरू हटाइसकेको छु। अब चाहिँ अचारको टुक्रा कत्रो साइजको बनाउने हो त्यही अनुसार काट्ने। त्यसपछि छुरीले यसरी बीचबाट चिरा पार्ने। यसरी चिरा पार्दा चाहिँ आधा भन्दा अलिकति तलसम्म मात्रै काट्ने। यसरी काटेर बनाउँदा चाहिँ खल्पीको भित्रसम्म तेल मसला पुग्ने हुनाले अचार अझै स्वादिलो हुनाले खल्पीलाई यसरी काटिएको हो। अब यसै गरी सबै टुक्रालाई काट्दै जाने। यहाँ चाहिँ मैले सबै काटिसकेकी छु। अब यसलाई एउटा नाङ्लोमा यसरी माथिपट्टि फर्काएर राख्दै जाने। मैले चाहिँ यो काँक्रोको खल्पीमा अकबरी खुर्सानीलाई पनि मिक्स गर्न लागेकी छु। त्यसको लागि मैले यहाँ डल्ले अथवा अकबरी खुर्सानीलाई पनि लिएकी छु। अब यो अकबरी खुर्सानीलाई राम्रोसँग पखालेर यसको डाँठलाई यसरी चुट्दै जानुपर्छ। अब डाँठ चुटिसकेपछि यसलाई हामी 2 पिस पारेर काट्छौँ। अब यसलाई पनि हामीले अघिको काँक्रासँगै सुकाउनका लागि राख्छौँ। अब चाहिँ एकदमै टन्टलापुर घाम लागेको छ। यसलाई मैले सुकाउनका लागि राखेकी छु। अब यो काँक्रालाई चाहिँ हामी धेरै बेर चाहिँ सुकाउँदैनौँ। यसमा रहेको यो पानी सुकुन्जेल मात्रै सुकाउँछौँ। 1.5 देखि 2 घण्टासम्म सुकाएपछि मैले यो काँक्रालाई उठाइसकेकी छु। किनभने हामीले घाममा धेरै बेरसम्म सुकायौँ भने पछि हाम्रो खल्पी अचार भइसकेपछि एकदमै गिलो अथवा नरम बन्छ। त्यसैले यसलाई धेरै बेरसम्म सुकाउनु हुँदैन। अब चाहिँ हामीले अचार बनाइहाल्नु पर्ने हुन्छ। यसको लागि ग्यासमा मैले एउटा प्यानलाई तताइसकेकी छु। यसमा मैले 3 चम्चा धनियालाई राखेँ। यसरी नै 2 चम्चा जिरालाई पनि राखौँ। अब यसलाई एकछिनसम्म यसरी नै भुट्नु पर्ने हुन्छ। एकैछिन जिरा धनियालाई भुटिसकेपछि अब हामी तोरीलाई पनि राख्छौँ। तोरी चाहिँ छिट्टै पाक्ने हुनाले यसलाई एकैछिन पकाउनु पर्छ। अब तोरी पड्किन थालेपछि यसलाई हामी बाहिर निकालेर एकैछिन सेलाउँछौँ। अब यो हल्का सेलाएपछि यसलाई एउटा मिक्सीको जारमा राखेर हामी पिस्छौँ। यसलाई पिस्दाखेरि चाहिँ एकदमै मसिनो नबनाइकन हल्का खस्रो खस्रो नै राख्नुपर्छ। अब मसला पनि पिसेर रेडी भइसक्यो। अब चाहिँ हामी अचार बनाउनतिर लाग्छौँ। यसको लागि मैले एउटा ठुलो बाउललाई लिएकी छु र यसमा सबै काँक्रालाई राखौँ र अघि सुकाएको अकबरी खुर्सानीलाई पनि अब यसैमा राख्ने। अब चाहिँ अघि पिसेको मसलालाई पनि राखौँ। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखौँ। 2-3 चम्चा जति बेसारलाई पनि राखौँ र 2 चम्चा जति रातो धुलो खुर्सानीलाई पनि राखेकी छु। र अब चाहिँ प्यानमा हामीले फेरि तोरीको तेललाई तताउनु पर्ने हुन्छ। अब तेल राम्रोसँग तातिसकेपछि अलिअलि गर्दै अचारको माथिबाट तेललाई राख्नुपर्ने हुन्छ।
अब तेल तातो भएकोले मैले एकैछिन यसलाई चम्चाले चलाएँ। र आवश्यकता अनुसार तेललाई थप्दै अब यसलाई हातले मजाले मोल्नुपर्छ। काँक्राको सबैतिर भित्रसम्म तेल मसला पुग्ने गरी मोल्नुपर्छ। र यसरी अकबरी खुर्सानी राखेर खल्पी अचार बनाउँदा चाहिँ पिरो अमिलो टक्क मिठो हुन्छ। अब यसलाई राम्रोसँग मोलिसकेपछि हामीले कुनै पनि सिसाको जार अथवा यस्तो प्लास्टिकको जारमा राख्न सक्छौं। यसरी हामीले जारमा आधा जति राख्दै हल्का हातले राम्रोसँग खाद्नुपर्छ। यसरी खाद्दै माथिबाट थप्दै फेरि यसलाई यसरी नै खाद्दै जानुपर्छ। अब एउटा डब्बामा चाहिँ मैले अचारलाई राखिसके। अब यसको माथिबाट फेरि अलिकति तताएको तेललाई पनि राख्नुपर्ने हुन्छ। यसरी माथिबाट तेल थप्दा चाहिँ हाम्रो यो अचारमा डुसी पर्दैन। र अचारलाई खाद्दा चाहिँ हामीले धेरै माथिसम्म चाहिँ अचारलाई राख्नु हुँदैन, नत्र भने त्यसबाट निक्लेको पानी चाहिँ फेरि रसाउन सक्छ। त्यही भएर बिर्को लाउने भन्दा अलिक तलसम्म नै अचारलाई छाडिदिनुपर्छ। यसैगरी मैले यहाँ अरू डब्बामा पनि अचारलाई राखेर रेडी गरिसकेकी छु। एउटा काँक्रोबाट यसरी 3 डब्बा अचार बनेको छ। अब यसको भिडको बन्द गरेर हामीले यसलाई 1-2 दिनसम्म 1-2 घण्टाको लागि घाममा राख्न सक्छौं। र अहिले एकदमै बढी गर्मी भएकोले गर्दा 1-2 दिनमा नै यो हाम्रो खल्पीको अचार खानाका लागि रेडी हुन्छ। र हजुरहरूलाई लामो समयसम्म टिकाएर अचार खान मन छ भने चाहिँ यो अचारलाई फ्रिजमा राख्नु होला। एकपटक अमिलो भइसकेपछि फ्रिजमा राखेर खायौं भने यो अचारलाई हामीले लामो समयसम्म टिकाएर खान सक्छौं। अब आउँदै गरेको दशैंको लागि हजुरहरूले पनि आजै यसरी नै काँक्राको खल्पी अचार बनाएर तयार गरेर राख्न सक्नुहुनेछ। र यसरी बनाएको पिरो अमिलो टक्क परेको खल्पीको अचारको स्वाद पनि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।